नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। हामीले अघिल्लो भाग अर्थात् भाग पाँचमा अफिस वर्डको होम अन्तर्गत रहेका सबै टुल्सहरूको बारेमा जानकारी लिइसकेका छौँ। यो होममा भएको टुल्सहरूको बारेमा जानकारी लिउँ। आज म तपाईँहरूलाई अफिस वर्डको इन्सर्ट बटनमा रहेको केही टुल्सहरूको बारेमा जानकारी दिन गइरहेको छु। अब म सबैभन्दा पहिला तपाईँहरूलाई टेबल बनाउन सिकाउँछु। टेबल जुनसुकै बेलामा पनि बनाउन सकिन्छ। जस्तै हामीले केही कुराहरू टाइप गरिसकेपछि त्यसभन्दा तलपट्टि पनि टेबल बनाउन सक्छौँ, अथवा सुरुमै टेबल राख्न पनि सक्छौँ। अहिले चाहिँ केही टाइप गरौँ। पहिला केही टाइप गरौँ भन्नाले मैले यो व्हाट इज योर नेम भनेर नै लेखेँ यसरी। अब योभन्दा मुनिपट्टि हामीलाई टेबल बनाउनु छ। यसरी टाइप गरिसकेपछि यसलाई इन्टर गरिदिने। इन्टर गरेर अब कहाँ जानु पर्यो? अहिले हामी होममा छौँ। अब हामी यो इन्सर्ट भन्ने अप्सनमा जानु पर्यो। यसमा जाउँ। अब यहाँ टेबलमा क्लिक गरौँ। टेबलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देखिरहनु भएको छ, यस्तो टेबल जस्तो आएको छ। यसमा तपाईँले क्लिक गर्नुभए पनि हुन्छ, होइन भने तल इन्सर्ट टेबल भन्ने छ, यसबाट बनाउनु भए पनि हुन्छ। जुनबाट बनाए पनि पछि थप्न मिल्छ, यो कुरा नजुकिनु होला। जहिले पनि बनाउँदाखेरि यहाँबाट बनाए पनि हुन्छ, तपाईँले इन्सर्ट टेबल गर्नुभए पनि हुन्छ। इन्सर्ट टेबल गर्दा चाहिँ सिधै हामीले कतिवटा कोलम चाहिन्छ, कतिवटा रो चाहिन्छ भनेर सिधै गर्न सक्छौँ। तर यहाँ माथिबाट गऱ्यौँ भने चाहिँ हामीले यति मात्र पाउँछौँ। योभन्दा बढी बनाउनु पऱ्यो भने चाहिँ हामीले त्यहाँनिर पछि ड्र गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यतिमा क्लिक गऱ्यो भने यति मात्रै टेबल बन्छ यसरी। अब जस्तै हामीलाई योभन्दा पछाडिपट्टि पनि अर्को पनि थप्नु पर्थ्यो कोलम भने, अब त्यसको लागि चाहिँ हामीले ड्र गर्नुपर्ने हुन्छ। अब जहिले पनि तपाईँहरू टेबल बनिसकेपछि एउटा कुरा के याद गर्नुहोस् भने, यहाँ हामीसँग पहिला होम, इन्सर्ट, पेज लेआउट, रेफरेन्स, मेलिङ भनेर भ्यूसम्मको मात्रै अप्सन थियो। अहिले चाहिँ पछाडि डिजाइन र लेआउट भनेर पनि थपिएको छ। यो अप्सन चाहिँ कस्तो बेलामा थपिन्छ त? जस्तै हामीले जुन बेला टेबल बनाउँछौँ त्यो बेला मात्रै यो माथिको डिजाइन र लेआउट भन्ने अप्सन थपिन्छ। अब जस्तै म एकपटक अहिले तलपट्टि क्लिक गर्छु, तपाईँहरू पोइन्टरमा याद गर्नु होला। अहिले पोइन्टर चाहिँ यहाँभित्र छ, यो कोठाभित्र। अब म तलपट्टि क्लिक गरिदिन्छु यसरी। त्यसपछि त्यहाँनिर डिजाइन र लेआउट हराउँछ। तपाईँहरूले के बुझ्नुपर्छ त यस्तो बेलामा भने, जहिले पनि टेबल बनाइसकेपछि डिजाइन र लेआउट आउँछ, तर टेबलभन्दा बाहिर क्लिक भयो भने त्यो हराउँछ। जस्तै म टेबलभित्रै लगेर क्लिक गरेँ भने अब चाहिँ यसरी यहाँनिर डिजाइन र लेआउट भन्ने थपिन्छ। जस्तै यसले के गर्ने त, त्यसको पनि कुरा आउँछ एकछिनमा। म पहिला टेबल सुरुदेखि बनाउन सिकाइरहेको छु। सबैभन्दा पहिला मैले अहिले इन्सर्टमा गएर टेबलमा गएर यहाँबाट टेबल बनाएको छु। अब म एकपटक इन्सर्ट टेबल गर्छु, यसलाई मैले हटाइदिएँ। तपाईँहरू फेरि पनि स्क्रिनमा याद गर्नुहोला, यहाँनिर होम, इन्सर्ट भनेर भ्यूसम्म रहेको छ। भ्यूभन्दा पछाडि केही पनि छैन। अहिले हामीले टेबल बनाइसकेपछि त्यहाँनिर पछाडि थपिन्छ। टेबल बनाएर टेबलभित्र क्लिक गऱ्यो भने मात्रै डिजाइन र लेआउट भन्ने थपिन्छ, र त्यसको काम पनि केही बेरमा भन्नेछु म। यहाँनिर पहिला टेबल बनाऊ। जस्तै हामीले अघि यहाँबाट बनाएका थियौँ, सिधै यहाँमा उसको पोइन्टर राख्ने बित्तिकै यसरी स्क्रिनमा टेबल बन्छ, होइन हामीलाई छुट्टै आफैले बनाउनु छ भने इन्सर्ट टेबल गरिदिने। आफूले भनेको कोलम रो राख्नु छ भने इन्सर्ट टेबलमा क्लिक गरिदिनु भयो भने चाहिँ त्यसरी बस्छ, त्यसरी इन्सर्ट टेबल। यति गरिसकेपछि अब नम्बर अफ कोलम, कोलम कतिवटा राख्ने, जस्तै यहाँ 5 राखौँ। त्यसपछि नम्बर अफ रो, रो पनि 5 नै राखौँ। त्यसपछि यसलाई ओके गरिदिउँ, यसरी टेबल बन्छ। अब यो टेबलको साइजलाई केही ठुलो बनाउनु पऱ्यो भने, तपाईँले फन्ट्सको साइजलाई ठुलो बनाउनु भयो भने पनि यो ठुलो हुन्छ। जस्तै के गर्ने त, यहाँनिर होममा जाने, त्यसपछि यसलाई सेलेक्ट गरिदिने। यसरी सेलेक्ट गर्ने, यहाँ सुरुमा थिचेर यो पुरै टेबललाई नै सेलेक्ट गर्ने। यसरी सेलेक्ट गर्न आएन भने यहाँ माथिपट्टि यो देखिरहनु भएको छ, 4 एरो फर्किएको एउटा बक्स छ, यो बक्समा क्लिक गरिदिने। सबै सेलेक्ट हुन्छ, यो टेबल सबै सेलेक्ट हुन्छ। त्यसपछि यो फन्ट्सलाई बढाउने। अब फन्ट्समा जहिले पनि यहाँबाट बढाइरहेको छु, अब हामीले सिक्दै गएको हुनाले त्यहाँबाट बढाउन यहाँबाट बढाउँछु। यो पनि फन्ट्स ठुलो सानो बनाउने अप्सन हो। यसरी बढाइदिउँ, ठुलो भएको छ यो, यसरी ठुलो भयो। यो चाहिँ फन्ट्सको साइज ठुलो भएको हो, कोठाभित्रको। अब त्यसपछि मैले डिजाइन र लेआउटको कुरा गरेको थिएँ, एकपटक डिजाइनमा गएर हेरौँ, डिजाइनमा जाउँ। त्यसपछि यो डिजाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि, यहाँनिर टेबल कस्तो टाइपको बनाउने, जस्तै अप्सनहरू यहाँ धेरै टेम्प्लेटहरू धेरै रहेका छन्। जस्तै यो छानौँ, यस्तो किसिमको बन्ने छ। त्यसपछि अर्को एउटा छानौँ, यस्तो किसिमको बन्ने छ। तपाईँले कस्तो बनाउने, कस्तो खालको डिजाइन बनाउने यहाँबाट लिन सक्नुहुन्छ, यसरी सेलेक्ट गरेर। यो चाहिँ टेबलहरूको टाइप भयो, कस्तो खालको बनाउने तपाईँले यहाँबाट लिनु होला। मैले यो फर्स्टको नै चुज गरेँ। त्यसपछि अर्को हामीले यसमा बुझ्नुपर्ने कुरा के रहेको छ भने, जस्तै हामीलाई कुनै बेला यहाँनिर कोलम र रो थप्नुपर्ने हुन्छ, त्यस्तो बेलामा के गर्ने त? हामीले जस्तै कुनै बेला झुक्किएर यसरी दुईवटा मात्र बनायौँ, दुईवटा मात्र भनेको यो 5 हामीले अहिले रो बनाएको थियौँ, यसलाई मैले हटाएँ।
यसलाई हटाइसकेपछि यहाँ अहिले दुईवटा मात्रै छ, एउटा दुईवटा। एकपटक यहाँ हेडिङहरू लेखौँ है त, यहाँनिर सिरियल नम्बर लेखौँ, सिरियल नम्बर लेखौँ, त्यसपछि नेम लेखौँ। यति मात्र लेख्छु म अहिले, यहाँनिर तपाईँहरूलाई बुझाउनको लागि मात्रै हो। त्यसपछि अहिले मैले भर्खर यहाँनिर यो सिरियल नम्बरलाई सानो बनाएँ, यो पनि बुझाउँछु कसरी बनाएँ त भन्दाखेरि, यहाँनिर तपाईँ यो पोइन्टरलाई अहिले आई जस्तो आइरहेको छ, यो पोइन्टरलाई यो टेबलको यो एरो भएको ठाउँमा यसरी लगेर राख्नुहोस्। त्यसपछि दुईतिर फर्किएको एरो आउँछ, मैले भनेको छु जहिले पनि दुईतिर फर्केर आएपछि त्यो सानो ठुलो बनाउने हुन्छ। जस्तै यहाँनिर तपाईँले अलिकति दायाँ बायाँ गर्नु भने अर्को खालको एरो पनि देखाउँछ, यसरी यो एरो पनि देखाउँछ, यो होइन। तपाईँ माउसको पोइन्टरमा हेर्नु होला, मैले माउसको पोइन्टर छेउमा ल्याएँ, अहिले म त्यो सिरियल नम्बर लेखेको कोठालाई सानो बनाउन गइरहेको छु। यो माउसको पोइन्टरलाई फेरि म यहाँ सिरियल नम्बर भएको बक्समा लगेँ, त्यसपछि यो लाइनमा लगेँ, यो लाइनमा लगेपछि यस्तो किसिमको एरो देखियो, तपाईँहरूले हेर्नु होला। यसलाई मैले अनि क्लिक गरेर यता तानेँ, त्यसपछि यो यसरी सानो भयो। अब त्यसपछि यहाँनिर सिरियल नम्बर लेखेँ, जस्तै 1 लेख्छु अब एकपटक यहाँ। अब यहाँ टेबलभित्र लेख्ने, तपाईँले कहाँनिर लेख्ने त्यहाँ गएर क्लिक गरिदिनु भयो भने यसरी लेख्न मिल्छ। त्यसपछि सिरियल नम्बरमा 1 लेखिदिन्छु, 1 भयो। 1 लेखिसकेपछि अब हामीलाई 2, अर्को सिरियल नम्बर 2 पनि चाहिनेछ, अर्थात् हामीलाई अर्को रो पनि चाहियो। अब अर्को रो थप्नलाई के गर्ने त, रो थप्नलाई तपाईँले अहिले पोइन्टर अहिले 1 भन्दा पछाडि छ, जस्तै यसमा यहाँ क्लिक गरेँ मैले, अहिले नेम भएको कोलुममा छ। अब जस्तै किबोर्डमा भएको ट्याब बटनलाई थिच्नुहोस्, यसरी थिच्नुभयो भने चाहिँ अर्को अर्को कोठामा जान्छ यो क्रसर चाहिँ, यसरी देखिरहनु भएको छ। अर्कोमा गयो, अर्कोमा गयो, अर्कोमा गयो। अब अन्तिमकोबाट ट्याब थिच्नुभयो भने चाहिँ तलपट्टि यसरी रो थपिन्छ। फेरि गरौँ है त, है मैले अन्तिममा पुऱ्याएँ यहाँ तेस्रो रोको, यसलाई मैले फेरि क्लिक गरिदिएँ ट्याबमा, ट्याबमा क्लिक गर्ने, नझुक्किनुहोस्। जहिले पनि टेबलको रो थप्नु पऱ्यो भने ट्याब थिच्नुभयो भने यसरी रो थपिँदै जान्छ, तल तल थपिँदै जान्छ। जस्तै मैले अहिले यहाँ 2 लेखेँ, त्यसपछि 3 लेखेँ, त्यसपछि 4 लेखेँ, त्यसपछि यहाँ 5 लेखेँ। अब 6 पनि चाहियो, के गर्नु पऱ्यो त, अब त्यसपछि ट्याब थिच्ने, 5 भएको ठाउँमा चाहिँ अहिले क्रसर छ, फेरि ट्याब थिच्यौँ हामीले एकपटक। ट्याब थिचेपछि नेम भएको अहिलेको कोलुममा गयो, नेम पछि अब फेरि के गर्ने, फेरि यहाँ ट्याब थिच्यौँ भने अब पर पर जाँदै यो अन्तिममा गइसकेपछि यसरी ट्याब थिच्दाखेरि यो चाहिँ अर्को रो थपिन्छ। यसरी चाहिँ तपाईँहरूले रो थप्ने काम गर्नु होला। यसरी रो थपिसकेपछि अब कोलम पनि कहिलेकाहीँ थप्नु पनि हुनसक्छ। जस्तै बुझाउनको लागि म यहाँ एबिसिडी लेख्छु है, ए त्यसपछि बी त्यसपछि सी लेखेँ। अब हामीलाई डी लेख्ने एउटा कोलम चाहियो भने अब कसरी थप्ने त, अब टेबलमा गएर थप्ने होइन, अब यो थप्दा चाहिँ हामीलाई डिजाइन भन्ने अप्सन देखिनुपर्छ यहाँनिर टपमा। कहाँ टपमा भनेको त होम इन्सर्ट पेज लेआउट भएको यो सँगै यहाँ पछाडि डिजाइन भएको अप्सन आउनुपर्छ। अहिले त आइरहेछ, कस्तो बेलामा आउँदैन। जस्तै कहिलेकाहीँ टेबलभन्दा बाहिर क्लिक भयो भने डिजाइन भन्ने अप्सन आउँदैन, डिजाइन र लेआउट दुइटै आउँदैन। कुन डिजाइन, यहाँको डिजाइन पोइन्टरमा हेर्नु होला, यो डिजाइन भन्ने अप्सन र लेआउट भन्ने अप्सन चाहिँ तपाईँले टेबलभन्दा बाहिर क्लिक गर्नु भने आउँदैन। मैले अहिले डिजाइनमा क्लिक गरिरहेको छु, अब म एकपटक यो टेबलभन्दा बाहिर यो एसटी लेखेको ठाउँमा क्लिक गरिदिन्छु। अब के भयो, यहाँनिर हराइसकेको छ, यो किन हरायो त, हामीले बाहिर क्लिक गऱ्यौँ। अब हामीले डिजाइन किन ल्याउनु परेको, अहिले हामीलाई सी भन्दा पछाडि अर्को पनि एउटा कोलुम चाहिएको छ, त्यहाँनिर थप्नु परेको छ हामीलाई, त्यो थप्नलाई हामीले डिजाइन ल्याउनुपर्छ। र डिजाइन र लेआउट भन्ने अप्सन ल्याउनको लागि जहिले पनि तपाईँले यो टेबलभित्र नै यसरी क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि डिजाइन भन्ने अप्सन आउँछ, कहिलेकाहीँ तपाईँले यहाँ क्लिक गरे पनि यहाँनिर क्लिक भइरहेको हुनसक्छ, यसरी यो होम भन्ने अप्सनमा क्लिक भइरहेको हुनसक्छ, तै पनि डिजाइन त आएको छ नि, यस्तो कुराहरू चाहिँ नझुकिनु होला। अहिले डिजाइनमा जाउँ, त्यसपछि हामीले डी बनाउन खोजेको यहाँ पछाडि। अब डी बनाउनु के गर्ने त, यहाँ अन्तिममा ड्र टेबल भन्ने एउटा पेन्सिल जस्तो देखिरहनु भएको छ, यसमा क्लिक गरिदिने। त्यसपछि क्लिक गरिसकेपछि यहाँ स्क्रिनमा अहिले तपाईँ देखिरहनु भएको छ पेन्सिलको चिन्ह आएको छ। यो पेन्सिलको चिन्ह आइसकेपछि कहाँदेखि थप्ने हो, यो सीभन्दा पछाडि थप्ने हो कि यो बीभन्दा पछाडि थप्ने हो, एक ठाउँमा कहाँ थप्ने हो, त्यहाँनिर क्लिक गरेर ड्र गरिदिने। कसरी गर्ने त, यसरी लाइन तानिदिने तलपट्टि, मैले क्लिक गरेर तानेको, अब देखिरहनु भएको छ थपिएको छ। अब चाहिँ हामीले यसको साइज मिलाउन सक्छौँ नि, साइज कसरी मिलाउने अघि नै भनिसकेको छु, यो दुईवटा कोलुमको बिचमा लगेर क्रसर राख्ने यो लाइनमा, यसलाई यसरी तान्ने, त्यसपछि एको भयो। अब यो बीको पनि ठुलो बनाऊ, यसरी तपाईँले यसरी सारेर गर्न सक्नुहुन्छ, सी पनि भयो। अब हामीले यहाँनिर के लेख्ने, डी लेख्ने। तपाईँहरूले फेरि बुझ्नुभएन भने फेरि एकपटक गर्छु है त, कसरी गरे, हामीले जहिले पनि टेबलमा रो थप्नु पऱ्यो भने रो भनेको यो हो, त्यसपछि कोलम भनेको यो,
यस्तो भनेको चाहिँ कोलोम हो। अब यो तपाईँहरूलाई जानकारी छ होला, होइन भने जानकारी छैन भने बुझ्नु होला, यो भनेको चाहिँ कोलोम हुन्छ जहिले पनि। यस्तो यो ठाडो चाहिँ कोलोम हो, त्यसपछि यो तेर्सो चाहिँ रो हो, जस्तै वान टू वान, त्यसपछि टू, त्यसपछि थ्री भनेको चाहिँ यो फोर, यो फाइभ भनेको चाहिँ रोहरू हो। त्यसपछि यो नेम ए बी सी डी यो चाहिँ कोलुमहरू हो, तपाईँहरूले यो बुझ्नु होला। अब यहाँ कोलुम थप्नु पऱ्यो भने के गर्नु पऱ्यो त, ड्र टेबलमा गएर यो पेन्सिल जस्तो आएपछि यसलाई यसरी तानेर थपिदिनु पऱ्यो। त्यसपछि अब फेरि तपाईँहरू भन्ठान्नु होला यो पेन्सिल जस्तो अब कसरी हटाउने, के गरी जान्छ भन्ठान्नु होला। यो हटाउनुको लागि मैले भनेको छु, जहिले पनि क्लिक भएको भने येल्लो कलर देखाउँछ, यहाँनिर येल्लो कलर देखाएको छ, यो सेलेक्ट भएको छ, यसलाई हटाउनु हो भने यहाँ देखाएको पेन्सिल पनि हटाउँछ यसरी। अब यहाँ ई गर्न मिल्यो यसरी। अब त्यसपछि मैले अघि नै भनिसकेको छु, यहाँ तलपट्टि रो थप्नु पऱ्यो भने चाहिँ हामीले ट्याब गर्ने भनेर, ट्याब गर्ने भने के, किबोर्डमा रहेको ट्याब भन्ने अप्सनमा थिच्दिने। यहाँनिर सिक्स लेखेँ मैले, यसलाई मैले ट्याब थिच्दै गएँ भने अर्को अर्को कोठामा जान्छ यसरी, अनि यहाँ तलपट्टि अर्को बन्छ यसरी अन्तिममा पुगिसकेपछि। यसरी चाहिँ तपाईँले टेबलमा रो र कोलम थप्न सक्नुहुन्छ। यो भयो। अब कहिलेकाहीँ हटाउनु पर्ला, जस्तै अब हामीलाई चाहिँ यो ईको कोलम नै नचाहिने भयो, अब यो हटाउनलाई के गर्ने होला त। हामीले यो हटाउनलाई यसरी सेलेक्ट गरेर यो ब्याक स्पेस भन्ने किबोर्डमा रहेको अप्सनलाई पनि हटाउन सक्छौँ। ब्याक स्पेस भनेको कस्तो त, जस्तै यो नेम लेखिसकेपछि हामीलाई यहाँ हार्ट राख्नु थिएन भने यो हार्ट हटाउनलाई यसरी थिच्छौँ नि, यो चाहिँ कि है त, तपाईँहरूले बुझ्नुभयो होला। यो कीलाई चाहिँ ब्याक स्पेस भनिन्छ, र यो ब्याक स्पेस चाहिँ हामी यहाँ गएर यसलाई यसरी क्लिक गरेर ब्याक स्पेस थिचिदियौँ भने यसरी डिलिट हुन्छ। तपाईँहरूलाई यो आएन, यस्तो आएन भने तपाईँहरूले टेबलभित्र नै क्लिक गरेर डिजाइन भन्ने अप्सनमा गएर इरेजरमा क्लिक गरेर यसरी क्लिक गरेर तलसम्म तान्नुभयो भने हराउँछ, यो मेट्दिन मिल्छ इरेजरले चाहिँ मेट्दिने। कस्तो पनि मेट्न मिल्छ त, जस्तै यो ईको ई कोलुममा रहेको यो धर्कोलाई मेट्नु पऱ्यो भने इरेजरमा सेलेक्ट गरेर यही धर्को माथि यसरी राखिदियो भने यसरी मेट्न मिल्छ। यो चाहिँ जाग पनि मेट्न मिल्छ यसरी, तपाईँहरूले गरेर हेर्नु होला यो कुराहरूलाई, यहाँनिर मैले गरेर देखाइरहेको छु, यसरी पनि गर्न सक्नुहुन्छ। होइन भने एकैपटक मेटलाई चाहिँ यसरी सेलेक्ट गर्ने बित्तिकै यो आफै मेटिएर जान्छ, यो चाहिँ मेट्नको लागि भयो, मैले थप्नको लागि भनिसकेँ। अब जस्तै यहाँनिर यत्रो खाली भयो, अहिले यहाँ यत्रो खाली देखाइरहेको छ, अब यो खाली देखाएको ठाउँमा चाहिँ कसरी थप्ने होला भन्न भन्ठान्नुहोस्। यो थप्नको लागि चाहिँ तपाईँले यो बी भन्नेलाई यसरी ठुलो बनाइदिनुहोस्, यहाँबाट यतापट्टि तानिदिनुहोस्, यो ठुलो हुन्छ। त्यसपछि ड्र टेबलमा जानुहोस्, थपिदिनुहोस् यसरी, ल भयो, यो केही पनि गाह्रो छैन। तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभयो भने यो एकदमै सजिलो छ, यसले चाहिँ हामीलाई सजिलो बनाउँछ। अब त्यसपछि यहाँनिर अर्को लेआउट भन्ने पनि अप्सन छ, कहिलेकाहीँ हामीले यो नेम भन्ने अप्सनलाई बिचमा लेख्नुपर्ने हुन्छ। मानौ बिचमा भनेको कस्तो भन्न खोजेको भने, जस्तै अहिले यो लेफ्ट साइडमा यो कोठाको लेफ्टमा लेखेको छु, म अहिले गरेर देखाउँछु बुझिन्छ, यसलाई मैले अहिले नेम भन्नेमा सेलेक्ट गरेँ, त्यसपछि यो अप्सनहरू देखिरहनु भएको छ, तपाईँले यसमा यसरी क्लिक गरिदिनु भने यो बिचमा बस्छ, यसलाई तपाईँले यसमा क्लिक गर्नुभयो भने यो बिचमा बस्छ। यो सबै चाहिँ मिलाउने हो, यो चाहिँ छेउमा भयो, यो राइट साइडमा भयो, यो एकपटक म फेरि बनाउन चाहन्छु, यहाँनिर कोही कोठा ठुलो कोही कोठा सानो भयो, तपाईँहरूलाई बुझ्न अप्ठ्यारो हुनसक्छ, त्यसैले म फेरि बनाउन चाहन्छु, यसलाई मैले हटाइदिएँ। यहाँ टेबल बनाउनको लागि फेरि एकपटक सिकौँ, इन्सर्टमा जाने, टेबलमा जाने, टेबलमा गएर इन्सर्ट टेबल गर्ने, त्यसपछि फाइभ नम्बर अफ कोलम भनेको छ फाइभ गर्ने, अथवा तपाईँलाई कति चाहिने हो त्यति राख्ने, त्यसपछि नम्बर अफ रो भनेको छ टू राखेको छ, मैले अहिले टू नै गरेँ, ओके गरिदिएँ, त्यसपछि यसरी बन्यो। अब यहाँ यसलाई सानो बनाउने यसरी क्लिक गर्ने भनेको छु, क्लिक गरेर तान्ने, यस डट यहाँ सिरियल नम्बर भयो, त्यसपछि यहाँ नेम भनेर लेखेँ मैले यसरी। अब हामीलाई यो नचाहिने छ भने इरेजरले यसरी मेट्दिनु मिल्यो, थप्नु पऱ्यो भने के गर्ने, यसरी सेलेक्ट गरेर तान्ने यतापट्टि, त्यसपछि यो ड्र टेबलमा क्लिक गरेर यसरी तानिदिने लाइन, यो हुने बित्तिकै ड्र हुन्छ। र अहिले मैले के बुझाउन गइरहेको छु भने लेआउटमा यहाँनिर रहेको यो अप्सनहरूको बारेमा बुझाउन गइरहेको छु, जस्तै पहिला यसलाई ठुलो बनाऊ, यसरी पनि यसलाई ठुलो बनाउन सकिन्छ, नझुकिनु होला। यसरी बनाइसकेपछि जस्तै अहिले चाहिँ यो नेम भन्ने चाहिँ यहाँनिर छ टपमा लेफ्ट साइडमा बसेको छ, यसलाई मैले यसमा क्लिक गरिदिएँ भने चाहिँ यसरी बिचमा आउँछ, देखिरहनु भएको छ नि। अब यो माथिको अप्सनमा क्लिक गरिदियो भने यहाँ माथिपट्टि जान्छ, यो तलको अप्सनमा यसमा क्लिक गर्यो भने यहाँनिर जान्छ, यसरी चाहिँ मिलाउने हो, यसबाट चाहिँ यसरी चाहिँ मिलाउन सकिन्छ। त्यसपछि अर्को टेक्स्ट डिरेक्सन भनेको छ, टेक्स्ट डिरेक्सन भनेको चाहिँ यसरी ढल्काएर लेख्नु मिल्छ, कोठामा कुनै कुराहरू चाहिँ ढल्काएर लेख्नुपर्ने हुन्छ, यो टेक्स्ट डिरेक्सनमा यसरी क्लिक गरिराख्नुभयो भने कतापट्टि ढल्काउने हो, आफै यसरी ढल्किएर बस्छ। यसरी चाहिँ तपाईँहरूले एउटा टेबलमा विभिन्न प्रकारबाट नामहरू लेख्ने र नामहरूलाई राख्नु पनि
सक्नुहुन्छ, टाइटलहरूलाई कसरी राख्ने, कहाँनिर राख्ने यसरी मिलाउन सक्नुहुन्छ। मैले अहिले यहाँनिर यसलाई ठुलो बनाएको थिएँ, ठुलो कसरी बनाएको, यो पोइन्टर राखेर यसरी तान्ने, तलमाथि तानेपछि यो ठुलो सानो हुन्छ, र यो चाहिँ इन्सर्ट अन्तर्गतको टेबल बनाउने कुरा भयो। अब टेबल बनाउने कुरा तपाईँहरूले जान्नुभयो होला, तपाईँहरूले प्र्याक्टिस गरेर हेर्नु होला। यसलाई मैले बन्द गरिदिएँ, यो भयो। त्यसपछि आज हामीले सिक्ने कुरा अर्को पनि के रहेको छ भने पिक्चर, फोटोहरू ल्याउने, कसरी ल्याउने होला त फोटोहरू। जस्तै कुनै कुराहरू चाहिँ हामीले टाइप गर्दा गर्दै बिचबिचमा फोटोहरू पनि राख्नुपर्ने छ भने त्यस्तो बेला पिक्चर अफिसोडमा ल्याउन सकिन्छ। अब अफिसोडमा ल्याउनको लागि जस्तै अब यहाँनिर केही कुराहरू टाइपिङ गरौँ। पहिला मैले यो चाहिँ इक्जाम्पलको लागि मात्रै भएर यसरी टाइपिङ गरेँ, यसलाई अन्यथा नलिइदिनु होला तपाईँहरूले। र तपाईँ स्क्रिनमा देखिरहनु भएको छ मैले यसरी कपी पेस्ट गरेर यति लेखेको छु। अब हामीलाई चाहिँ कहिलेकाहीँ टाइप गर्दा गर्दै फोटो राख्नु पऱ्यो अथवा टाइप गरेको डकुमेन्टमा बिचबिचमा फोटो राख्नु पऱ्यो भने चाहिँ तपाईँले फोटो ल्याउनको लागि यो इन्सर्ट भन्ने अप्सनमा आउनुहोस्। पहिला हामीले होम सिकेका थियौँ, अब हामी अहिले इन्सर्टमा छौँ। इन्सर्टमा आउनुहोस्, त्यसपछि यहाँ पिक्चर भन्ने ठाउँमा क्लिक गर्नुहोस्। पिक्चरमा क्लिक गरिसकेपछि यहाँनिर पिक्चर कहाँनिर छ भनेर यसरी सोध्छ। तपाईँले पिक्चर भएको ठाउँबाट पिक्चर ल्याउनु पऱ्यो। जस्तै अहिले म डेस्कटपबाट ल्याउँछु, यो टेक्निकल दारी भन्ने फोटोभित्र छ। यहाँनिर एउटा फोटोलाई लिएर आउँ, जस्तै अहिले यो लोगो छ यसलाई नै लियौँ, र यो यत्रो आएको छ यहाँनिर, यो ठुलो आयो हो। अब तपाईँहरूले चाहिँ माथि आउने अप्सनलाई चाहिँ जहिले पनि याद गर्नुपर्छ, माथि के आयो त। अघि नै यहाँ टेबल बनाउँदा डिजाइन र लेआउट आएको थियो, अहिले चाहिँ फर्म्याट भन्ने आयो। हामीले टेबलहरू बनायौँ भने डिजाइन र लेआउट भन्ने अप्सन आउने भयो, त्यसमा क्लिक गऱ्यौँ भने, र त्यसपछि अब फोटोको फाइलहरू आयो भने चाहिँ यसरी फर्म्याट भन्ने अप्सन आउने रहेछ भनेर तपाईँले सम्झिनुपर्छ। जहिले पनि यो फर्म्याट भन्ने अप्सन आउँछ नै है, र तपाईँले बाहिर क्लिक गर्नुभयो भने त्यो देखिँदैन। अहिले यहाँ दोस्रो पेजमा गएको छ, त्यो फोटो ठुलो भएर मैले यो लोगोलाई ल्याएको थिएँ। अब यो फोटो यो टेक्स्ट भएको बिचमा राख्नुपर्ने छ, यहाँनिर राख्नुपर्ने छ। जस्तै अहिले म यहाँनिर क्लिक गरेँ भने फर्म्याट भन्ने अप्सन हराउँछ। किन हरायो त, हामीले फोटोमाथि क्लिक गरेका छैनौँ, त्यो फोटो चाहिँ तलपट्टि सेकेन्ड पेजमा छ। यो फोटोलाई म माथि लैजान्छु। अब पहिला सानो बनाऊ, यो फोटोलाई सानो बनाउनुको लागि तपाईँले कहाँ क्लिक गर्नु पऱ्यो, यो फोटोको साइड साइडमा यहाँ माथिपट्टि हेर्नु होला, यस्तो टपमा डट डट आइरहेको छ, तलपट्टि पनि हुन्छ, यो सबै ठाउँमा चारैतिर हुन्छ। अब यहाँनिर तपाईँले पोइन्टर लगि राखिसकेपछि यो दुईतिर फर्केको एरोले चाहिँ सानो ठुलो बनाउँछ भनेको छु मैले धेरै पटक। यसलाई यसरी सानो ठुलो बनाउन सकिन्छ, माथिपट्टि आएको छ यो अहिले। अब यसलाई अझ सानो बनाऊ, यत्रो बनाइदिएँ मैले। अब यो चाहिँ मैले यसरी सार्न खोजेँ भने यतापट्टि सर्दैन, किन नसरेको त, यो चाहिँ यहाँ फिक्स भएर बस्यो। किन बस्यो त, अब तपाईँले जहिले पनि यो मिलाउनको लागि चाहिँ फर्म्याट भन्ने अप्सनमा जानुपर्छ। फर्म्याट चाहिँ कस्तो बेला देखाउँछ त, तपाईँले फोटो ल्याएर फोटोमाथि क्लिक गरेपछि मात्र यहाँनिर फर्म्याट भन्ने अप्सन देखाउँछ। फर्म्याट भन्ने अप्सन देखाएन भने चाहिँ यसलाई मिलाउन अलिकति अप्ठ्यारो पर्न सक्छ अथवा नमिल्ने पनि हुनसक्छ। त्यसैले फर्म्याट भन्ने अप्सन ल्याउनै पर्ने हुन्छ। फर्म्याट भन्ने अप्सन ल्याउनको लागि जुन फोटो ल्याएको त्यही फोटोमाथि क्लिक गर्नुहोस् यसरी। त्यसपछि यहाँ फर्म्याट भन्ने अप्सन आउँछ, यो होममा देखाइरहेको छ भने पनि यहाँ पछाडि फर्म्याट भन्ने यसरी आएको हुन्छ। यसमा क्लिक गरिसकेपछि बाहिर क्लिक गर्यो भने चाहिँ आउँदैन, यसमा क्लिक गर्ने बित्तिकै यसरी फर्म्याट भन्ने अप्सन आउँछ। यसमा तपाईँले क्लिक गरेर यहाँनिर तपाईँले यो टेक्स्ट ऱ्यापिङ भनेको छ, यसमा क्लिक गर्नुभयो भने यसलाई मिलाउन सकिन्छ। अब टेक्स्ट ऱ्यापिङमा थुप्रै अप्सनहरू छन्, जस्तै एउटा स्क्वायर भन्ने अप्सन गरिदिउँ, यो गर्नु अब चाहिँ तपाईँले यसलाई आफूले चाहेको ठाउँमा यसरी सार्न सक्नुहुन्छ। ल जस्तै कहाँनिर राख्नुहुन्छ त, हामीलाई यहाँ राख्नुपर्ने थियो कि होइन, तपाईँले यहाँनिर राख्नु खोजिरहनु भएको छ कि, यसरी चाहिँ यो फोटो यसरी मिलेर बस्छ टेक्स्टमा। टेक्स्टको जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ तपाईँले फर्म्याट भन्ने अप्सनको टेक्स्ट ट्र्यापिङमा गएर क्लिक गर्नुभयो भने। अब त्यो चाहिँ कहाँ आउँछ त, नजिक दिनुहोस्। फेरि भन्छु, जहिले पनि फोटो ल्याइसकेपछि फोटोमाथि क्लिक गर्नुहोस्, फर्म्याट भन्ने अप्सन आउँछ, फर्म्याटमा गएर टेक्स्ट ट्र्यापिङमा क्लिक गरेर तपाईँले यहाँनिर स्क्वायर गर्नुभयो भने चाहिँ यसलाई यसरी बिचबिचमा राख्न सकिन्छ। अब तपाईँले यो टेक्स्ट ट्र्यापिङभित्र भएको यो सबै अप्सनलाई गरेर हेर्नु होला। जस्तै अहिले म यहाँ बिहाइन्ड टेक्स्ट गरिदिन्छु, यो चाहिँ फोटोभन्दा माथि टेक्स्ट लेखिरहेको छ अहिले, यहाँ फोटो चाहिँ पछाडि बस्यो ब्याकग्राउन्डमा, टेक्स्ट चाहिँ यो फोटोभन्दा माथिपट्टि लेखिरहेको छ, यो कालो भएर नदेखिएको यहाँ माथि लेखिरहेको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ, जस्तै स्क्वायर गरिदिनु भयो भने चाहिँ यहाँनिर यसरी बस्ने भयो। तपाईँहरूले यो सबै अप्सनहरू गरेर हेर्नुहोला, फोटोहरूलाई टेक्स्टसँग मिलाउनको लागि यो टेक्स्ट ऱ्यापिङ भन्ने अप्सनमा आएर मिलाउन सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब त्यसपछि यसलाई हटाउनु पऱ्यो, यो फोटोलाई हटाउनु पऱ्यो भने के गर्ने त, यहाँनिर यसरी क्लिक गरी यो फोटोमा क्लिक गरिसकेपछि डिलिट भन्ने अप्सनमा थिचिदिनु भयो भने त्यो आफै डिलिट हुन्छ, र तपाईँले यसरी यो पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ फोटोसँगै अर्को क्लिप आर्ट हुनेछ। जस्तै तपाईँसँग नेटको उपलब्धता छैन अथवा तपाईँहरूले फोटो
राख्न सक्नुभएको छैन भने तपाईँलाई फोटोहरू चाहिने छ भने क्लिप आर्टहरू तपाईँले अफिसियलबाट पनि लिन सक्नुहुन्छ। अफिसियलमा क्लिप आर्ट भन्ने अप्सन यहाँनिर पिक्चरसँगै रहेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर यो बक्स खुल्नेछ। यो बक्समा तपाईँलाई के को फोटो चाहिने अथवा के को क्लिप आर्ट चाहिने हो त्यसमा क्लिक गर्नु होला। जस्तै म अहिले कम्प्युटर भनेर लेखेर गो गरिदिन्छु, यहाँ गोमा क्लिक गरिसकेपछि यस नो भनेपछि यस लेखिदिएँ, यहाँनिर कम्प्युटरको यसरी फोटोहरू आउँछ। अब यो फोटो तपाईँलाई चाहिने छ भने यही फोटोमा क्लिक गरिदिनुहोस्, यो फोटो चाहिँ यो बिचमा यसरी आएर बस्छ यहाँनिर। अब यसलाई पनि मिलाउने के गर्ने, फेरि यही फर्मेट भन्ने अप्सनमा टेक्स्ट ट्यापिङमा जाने, स्क्वायर गर्ने अथवा टाइट बिहाइन्ड टेक्स्ट तपाईँले के गर्न खोज्नु भएको यसरी मिलाउन सक्नुहुन्छ। तपाईँलाई अन्य फोटोहरू चाहियो भने तपाईँले यो एपिसोडमा इन्सर्टभित्र क्लिप आर्ट भन्ने अप्सनमा गएर पनि लिन सक्नुहुन्छ, यहाँबाट गर्नु होला। यहाँबाट लिने तरिका पनि मैले भनिसकेको छु, एकपटक फेरि भनिदिन्छु, यो पिक्चरसँगै क्लिप आर्ट हुनेछ, यसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर सर्च गर्नुहोस् के चाहिने, गो लेखिदिनुहोस्, त्यसपछि यहाँनिर तलपट्टि यसरी आउनेछ र यो पनि तपाईँले सजिलै गर्न सक्नुहुन्छ। र आजको भिडियोमा टेबल बनाउने, पिक्चर ल्याएर मिलाउने र पिक्चर कम्प्युटरमा छैन भने हामीले अफिसहरूमा कसरी क्लिप आर्टहरू खोज्ने, आजको भिडियोमा चाहिँ म यति नै गर्न चाहन्छु, किनभने भिडियो लामो भइसकेको छ, मैले बारम्बार भनिरहेको छु, भिडियो लामो भयो भने चाहिँ एकदमै हेर्न दिक्क लाग्छ। त्यसैले आजको लागि यति नै गर्न चाहन्छु, भिडियोमा केही कमी कमजोरी भएमा सल्लाह सुझाव पनि कमेन्ट मार्फत दिनुहोला। धन्यवाद।